अञ्चल अदालतलाई पुनरावेदन अदालतमा विद्यालय सञ्चालक समितिको सट्टा विद्यालय व्यवस्थापन समिति, जिल्ला शिक्षा निरीक्षकको सट्टा जिल्ला शिक्षा अधिकारी, जिल्ला शिक्षा निरीक्षकको कार्यालयको सट्टा जिल्ला शिक्षा कार्यालय शिक्षा ऐनको कतिऔं संशोधनले उल्लेखित शब्दहरू राखी रूपान्तरण गरिएको छ। अञ्चल अदालतलाई पुनरावेदन अदालतमा विद्यालय सञ्चालक समितिको सट्टा विद्यालय व्यवस्थापन समिति, जिल्ला शिक्षा निरीक्षकको सट्टा जिल्ला शिक्षा अधिकारी, जिल्ला शिक्षा निरीक्षकको कार्यालयको सट्टा जिल्ला शिक्षा कार्यालय शिक्षा ऐनको कतिऔं संशोधनले उल्लेखित शब्दहरू राखी रूपान्तरण गरिएको छ। शिक्षा ऐनको पाँचौं संशोधनले 2049-7-13 2049-7-13 श्री 5 को सरकारको सट्टा नेपाल सरकार, श्री 5 को सरकारको सट्टा नेपाल सरकारमा रूपान्तरण कुन ऐनले गरेको हो? श्री 5 को सरकारको सट्टा नेपाल सरकारमा रूपान्तरण कुन ऐनले गरेको हो? केही नेपाल कानुन संशोधन गर्ने ऐन 2063, केही नेपाल कानुन संशोधन गर्ने ऐन 2063 ले शिक्षक सेवा आयोग नियावली 2057 को पहिलो, दोस्रो र आठौँ र नवौं संशोधन कहिले कहिले भएको हो? शिक्षक सेवा आयोग नियावली 2057 को पहिलो, दोस्रो, आठौँ र नवौं संशोधन कहिले कहिले भएको हो? पहिलो संशोधन 2059-2-13, पहिलो संशोधन 2059-2-13, दोस्रो संशोधन 2060-2-9, दोस्रो संशोधन 2060-2-9 मा, आठौँ संशोधन 2070-3-3 मा, आठौँ संशोधन 2070-3-3 मा र नवौं संशोधन 2071-10-26 मा र नवौं संशोधन 2071-10-26 मा। शिक्षक सेवा आयोग नियावली 2057 को शिक्षक सेवा आयोग नियावली 2057 को परिच्छेद, नियम र अनुसूची कति छन्? शिक्षक सेवा आयोग नियावली 2057 को परिच्छेद, नियम र अनुसूची कति छन्? 6 परिच्छेद, 55 नियम, 2 अनुसूची। 6 परिच्छेद, 55 नियम, 2 अनुसूची। आर्थिक वर्ष 2073-74 मा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कुन विश्वविद्यालयको स्थापनाको कार्य प्रारम्भ गरिने भनिएको छ? आर्थिक वर्ष 2073-74 मा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कुन विश्वविद्यालयको स्थापनाको कार्य प्रारम्भ गरिने भनिएको छ? विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय, विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय, विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय। एसएसडीपी विद्यालय क्षेत्र विकास कार्यक्रममा चालु शिक्षा बजेटले कति प्रतिशत रकम छुट्याइएको छ? एसएसडीपी विद्यालय क्षेत्र विकास कार्यक्रममा चालु शिक्षा बजेटले कति प्रतिशत रकम छुट्याइएको छ? 22%। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 ले तलका मध्ये के जारी गर्ने भनेको छ? शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 ले तलका मध्ये के जारी गर्ने भनेको छ? श्वेत पत्र जारी गर्ने। शिक्षा नीतिले कुन दुई पक्षबीच सम्पर्क कायम गर्दछ? शिक्षा नीतिले कुन दुई पक्षबीच सम्पर्क कायम गर्दछ? जनता र सरकार बीच। नेपालमा शिक्षा नीति निर्माणको उपल्लो निकाय कुन हो? नेपालमा शिक्षा नीति निर्माणको उपल्लो निकाय कुन हो? संसद हो। शिक्षा नीति कार्यान्वयनमा प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन हो? शिक्षा नीति कार्यान्वयनमा प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन हो? स्पष्टता, उपलब्धता र स्रोत। स्पष्टता, उपलब्धता र स्रोत सबै हुन्। स्पष्टता, उपलब्धता र स्रोत सबै हुन्। शिक्षा नीति कार्यान्वयनमा प्रभाव पार्ने तत्त्वहरू स्पष्टता, उपलब्धता र स्रोत सबै हुन्। 1990 को एसएलसीमा 33 जना सहभागी थिए भने कतिजना अनुतीर्ण थिए? 1990 को एसएलसीमा 33 जना सहभागी थिए भने कतिजना अनुतीर्ण थिए? 14 जना। शिक्षा विभागले शैक्षिक वर्ष 2072 लाई के को रूपमा कार्यान्वयन गरी
कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको थियो। शिक्षा विभागले शैक्षिक वर्ष 2072लाई के को रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको थियो? सिकाइमा सूचना र सञ्चार प्रविधि अभिवृद्धि गर्ने। सिकाइमा सूचना र सञ्चार प्रविधि अभिवृद्धि गर्ने। विक्रम सम्वत 2073मा मनाइएको शिक्षा दिवस कतिौँ थियो? विक्रम सम्वत 2073मा मनाइएको शिक्षा दिवस कतिौँ थियो? 37औँ थियो। 37औँ थियो। जाँच पास अड्डाको स्थापना कहिले भएको थियो? जाँच पास अड्डाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1967मा। विक्रम सम्वत 1967मा। दरबार स्कुलमा कुन कुन विषय पढाउन निषेध गरेको थियो? दरबार स्कुलमा कुन विषय पढाउन निषेध गरिएको थियो? इतिहास र भूगोल। इतिहास र भूगोल विषय। रेडियो शिक्षा शिक्षक तालिमलाई दूर शिक्षा केन्द्रमा कहिले गाभियो? रेडियो शिक्षा शिक्षक तालिमलाई दूर शिक्षा केन्द्रमा कहिले गाभियो? 2050 साल असाढ 1 गते। 2050 साल असाढ 1 गते। 14 योजनाका शिक्षाका उद्देश्यहरू कतिवटा छन्? 14 योजनाका शिक्षाका उद्देश्यहरू 3 वटा छन्। 3 वटा छन्। शैक्षिक तथ्याङ्कको मूल स्रोत कतिवटा छन्? शैक्षिक तथ्याङ्कको मूल स्रोत कतिवटा छन्? 2 वटा। प्राथमिक स्रोत र द्वितीय स्रोत। 2 वटा प्राथमिक स्रोत र द्वितीय स्रोत। शैक्षिक तथ्याङ्क 2073 अनुसार जम्मा विद्यालय सङ्ख्या कति पुगेको छ? शैक्षिक तथ्याङ्क 2073 अनुसार जम्मा विद्यालय सङ्ख्या कति पुगेको छ? 35,222। 35,222 वटा। 35,222 वटा। शैक्षिक तथ्याङ्क 2072 अनुसार बाल विकास केन्द्र कति थियो? शैक्षिक तथ्याङ्क 2072 अनुसार बाल विकास केन्द्र कति थियो? 35,991 वटा। 35,991 वटा। 35,991 वटा। 2073-74मा एसएसडिपी कार्यक्रम लागू भएको थियो। 2073-74मा एसएसडिपी कार्यक्रम लागू भएको थियो। 2073मा कक्षा 8मा शैक्षिक सत्र 2074बाट र कक्षा 11मा शैक्षिक सत्र 2073बाट अक्षराङ्क पद्धति लागू गर्ने निर्णय गरिएको थियो। 2073मा विक्रम सम्वत 2073मा अक्षराङ्कन मूल्याङ्कन पद्धतिको निर्देशिका लागू। 2073मा अक्षराङ्कन मूल्याङ्कन पद्धतिको निर्देशिका लागू। 2072 सालमा विक्रम सम्वत 2072 सालको एसएलसी परीक्षामा साधारण तथा प्राविधिक दुवैतर्फ अक्षराङ्क लागू गर्ने निर्णय गरियो। विक्रम सम्वत 2072 सालको एसएलसी परीक्षामा साधारण तथा प्राविधिक दुवैतर्फ अक्षराङ्क लागू गर्ने निर्णय गरियो। शैक्षिक गुणस्तर परीक्षण केन्द्र इआरओ को स्थापना कहिले भयो? शैक्षिक गुणस्तर परीक्षण केन्द्र इआरओ को स्थापना कहिले भयो? 2066 साल कार्तिक 13 गते। 2066 साल कार्तिक 13 गते। 2068 सालको जनगणना अनुसार कति महिला कति पुरुष र जम्मा साक्षरता कति प्रतिशत थिए? 2068 सालको जनगणना अनुसार कति महिला कति पुरुष र जम्मा साक्षरता कति प्रतिशत थिए? जम्मा प्रतिशत 65.9। जम्मा प्रतिशत 65.9। पुरुष प्रतिशत 75.1। पुरुष प्रतिशत 75.1 र महिला प्रतिशत 57.4 र महिला प्रतिशत 57.4। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना 2064 सालमा। 2064 सालमा। अनौपचारिक शिक्षा केन्द्रको स्थापना 2056 सालमा। अनौपचारिक शिक्षा केन्द्रको स्थापना 2056 सालमा। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग कति सदस्य र कहिले गठन भएको थियो? उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग कति सदस्य र कहिले गठन भएको थियो? जम्मा 26 सदस्य। जम्मा 26 सदस्य र विक्रम सम्वत 2054मा गठन भएको थियो। र विक्रम सम्वत 2054मा गठन भएको थियो। नेपालको दोस्रो विश्वविद्यालय कुन हो? नेपालको दोस्रो विश्वविद्यालय कुन हो? नेपाल संस्कृत विश्वविद्यालय। नेपाल संस्कृत विश्वविद्यालय।
निजी क्षेत्रमा काठमाडौँ र पूर्वाञ्चल विश्वविद्यालयहरूको कुलपति को हुन्छ? निजी क्षेत्रका काठमाडौँ र पूर्वाञ्चल विश्वविद्यालयहरूको कुलपति को हुन्छ? प्रधानमन्त्री। प्रधानमन्त्री। दरबार स्कुल कसको प्रधानमन्त्रीत्व कालमा सर्वसाधारणका लागि खुल्ला गरिएको थियो? दरबार स्कुल कसको प्रधानमन्त्रीत्वको कालमा सर्वसाधारणका लागि खुल्ला गरिएको थियो? वीर शमशेरको पालामा। वीर शमशेरको पालामा। देव शमशेरले कुन प्रकारको शिक्षा लागू गर्ने घोषणा गरेको थियो? देव शमशेरले कुन प्रकारको शिक्षा लागू गर्ने घोषणा गरेको थियो? सार्वजनिक प्रकारको सार्वजनिक शिक्षा। विश्वविद्यालय अनुदान आयोगको गठन कहिले भयो? विश्वविद्यालय अनुदान आयोगको गठन कहिले भयो? 2050 साल मङ्सिर 7 गते। 2050 साल मङ्सिर 7 गते। 2025 8 7 2050 8 7 2050 8 7 मा पूर्व प्राथमिक शिक्षाका उद्देश्यहरू जम्मा 4 वटा छन् र 5 वटा सक्षमताहरू छन्। पूर्व प्राथमिक शिक्षाका उद्देश्यहरू जम्मा 4 वटा छन् र 5 वटा सक्षमताहरू छन् पूर्व प्राथमिक शिक्षाका 4 वटा उद्देश्यहरू छन् र 5 वटा सक्षमताहरू छन्। प्राथमिक शिक्षाका तहगत उद्देश्यहरू 6 वटा छन्। प्राथमिक शिक्षाका तहगत उद्देश्यहरू जम्मा 6 वटा छन् र आधारभूत तहका सक्षमताहरू जम्मा 8 वटा। आधारभूत तहका सक्षमताहरू जम्मा 8 वटा र माध्यमिक तहका सक्षमताहरू जम्मा 10 वटा रहेका छन्। जम्मा 10 वटा रहेका छन्। विद्यालय सुशासनको लागि आवश्यक तत्त्व तलका मध्ये कुन हो? विद्यालय सुशासनको लागि आवश्यक तत्त्व तलका मध्ये कुन हो? जवाफदेहिता, वैधानिकता र विश्वसनीयता। जवाफदेहिता, वैधानिकता र विश्वसनीयता। जम्मा 3 वटा। समूहलाई प्रभावित पार्ने कलालाई के भनिन्छ? समूहलाई प्रभावित पार्ने कलालाई के भनिन्छ? नेतृत्व भनिन्छ। विद्यालय सुशासनको उपल्लो निकाय कुन हो? विद्यालय सुशासनको उपल्लो निकाय कुन हो? विद्यालय व्यवस्थापन समिति। सबैको सम्मान तथा कदर गर्नु कुन नेतृत्व शैली हो? सबैको सम्मान तथा कदर गर्नु कुन नेतृत्व शैली हो? प्रजातान्त्रिक नेतृत्व शैली। विकेन्द्रित विद्यालय सुशासनमा को बढी शक्तिशाली हुन्छ? विकेन्द्रित विद्यालय सुशासनमा को बढी शक्तिशाली हुन्छ? विद्यालय व्यवस्थापन समिति। शैक्षिक विकेन्द्रीकरणको अवधारणा अनुसार निर्माण हुने सबैभन्दा तल्लो योजना कुन हो? शैक्षिक विकेन्द्रीकरणको अवधारणा अनुसार निर्माण हुने सबैभन्दा तल्लो योजना कुन हो? विद्यालय सुधार योजना हो। विद्यालय सुशासनमा विद्यालय व्यवस्थापन समितिको छनौट गर्नु के हो? विद्यालय सुशासनमा विद्यालय व्यवस्थापन समितिको छनौट गर्नु के हो? राजनीतिक हो। शैक्षिक प्रशासनको अत्याधुनिक अध्ययन केन्द्रको निर्माण कहिले भयो? शैक्षिक प्रशासनको अत्याधुनिक अध्ययन केन्द्रको निर्माण कहिले भयो? सन् 1975 मा। विद्यालयमा आधारित व्यवस्थापनको अन्तर्राष्ट्रिय अभ्यास कहिलेबाट भएको हो? विद्यालयमा आधारित व्यवस्थापनको अन्तर्राष्ट्रिय अभ्यास कहिलेबाट भएको हो? सन् 2004 अप्रिलबाट। विद्यालय सञ्चालन कार्य निर्देशिकाको पहिलो संशोधन कहिले भयो? विद्यालय सञ्चालन कार्य निर्देशिकाको पहिलो संशोधन कहिले भयो? विक्रम सम्वत 2063 सालमा। विद्यालय व्यवस्थापन पहिलो पटक कुन कानुनले सुरु गरेको हो? विद्यालय व्यवस्थापन पहिलो पटक कुन कानुनले सुरु गरेको हो? शिक्षाको इख्तियारले। कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य के हो? कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य के हो? प्रभावकारी शिक्षण सिकाइ। परियोजनामा आधारित सिकाइ कसले प्रयोग गरेको हो? परियोजनामा आधारित सिकाइ कसले प्रयोग गरेको हो? स्टेभेन्सनले।
परियोजनामा आधारित सिकाइ सर्वप्रथम कहिलेबाट सुरु भएको हो? परियोजनामा आधारित सिकाइ सर्वप्रथम कहिलेबाट सुरु भएको हो? सन् 1908बाट। सन् 1908बाट। निर्वाचित विद्यालय व्यवस्थापन समितिको प्रावधान कहिले भयो? निर्वाचित विद्यालय व्यवस्थापन समितिको प्रावधान कहिलेबाट भयो? निर्वाचित विद्यालय व्यवस्थापन समितिको प्रावधान कहिलेबाट भयो? शिक्षा ऐनको 7औं संशोधनबाट। शिक्षा ऐनको 7औं संशोधनबाट 2057-10-25बाट। 2057-10-25बाट। वैज्ञानिक व्यवस्थापनका सिद्धान्त वा वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? वैज्ञानिक व्यवस्थापनका सिद्धान्त वा पिता भनेर कसलाई चिनिन्छ? एफडब्ल्यू टेलरलाई। एफडब्ल्यू टेलरलाई। कक्षा कोठालाई व्यवस्थापन गर्दा मुख्य रूपमा कतिवटा पक्षलाई ध्यान दिनुपर्छ? कक्षा कोठालाई व्यवस्थापन गर्दा मुख्य रूपमा कतिवटा पक्षलाई ध्यान दिनुपर्छ? 3वटा पक्षलाई। 3वटा पक्षलाई। समय व्यवस्थापनको प्रचलित सिद्धान्त कुन हो? समय व्यवस्थापनको प्रचलित सिद्धान्त कुन हो? LEADS थ्योरी। लिड्स थ्योरी। लिड्स थ्योरी। पिटर सेन्जले सिकाइ सङ्गठनभित्र कतिवटा पक्षहरू उल्लेख गरेका हुन्? पिटर सेन्जले सिकाइ सङ्गठनभित्र कतिवटा पक्षहरू उल्लेख गरेका छन्? 5वटा। 5वटा। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो कुन अवधिसम्ममा देशभर लागू गरियो? आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो कुन अवधिसम्ममा देशभर लागू गरियो? आर्थिक वर्ष 2058-59मा। आर्थिक वर्ष 2058-59मा। राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रम अन्तर्गत देहाइका मध्ये कुन कुन सिपमा केन्द्रित रही कक्षा 1 देखि 3मा एकीकृत पाठ्यक्रम विकास गर्ने व्यवस्था गरेको थियो? राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रम अर्थात् NEGRP अन्तर्गत देहाइका मध्ये कुन कुन सिपमा केन्द्रित रही कक्षा 1 देखि 3मा एकीकृत पाठ्यक्रम विकास गर्ने व्यवस्था गरेको थियो? पढाइ लेखाइ बोध र गणितीय सिप। पढाइ लेखाइ बोध र गणितीय सिप। पढाइ लेखाइ बोध र गणितीय सिप। शैक्षिक सत्र 2073 को तथ्याङ्क अनुसार प्रारम्भिक बाल विकासको अनुभवसहित कक्षा 1 मा भर्ना हुन आउनेको प्रतिशत कति पुगेको छ? शैक्षिक सत्र 2073 को तथ्याङ्क अनुसार प्रारम्भिक बाल विकासको अनुभवसहित कक्षा 1 मा भर्ना हुन आउनेको प्रतिशत कति पुगेको छ? 62.4%। 62.4%। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बाल मैत्री विद्यालयका सूचक सङ्ख्या कति रहेको छ? बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बाल मैत्री विद्यालयका सूचक सङ्ख्या कति रहेको छ? जम्मा 94वटा सूचक रहेको छ। सूचक सङ्ख्या जम्मा 94वटा रहेको छ। वर्तमान पाठ्यक्रम अनुसार प्रारम्भिक तह कक्षा 1-3मा र 1-3मा वार्षिक कति घण्टा पठन पाठन हुने व्यवस्था छ? वर्तमान पाठ्यक्रम अनुसार प्रारम्भिक तह कक्षा 1-3मा वार्षिक कति घण्टा पठन पाठन हुने व्यवस्था छ? 816 घण्टा। 816 घण्टा। विद्यार्थी भर्ना अभियानको सुरु कहिलेबाट भयो? विद्यार्थी भर्ना अभियानको सुरुवात कहिलेबाट भयो? विक्रम सम्वत 2061बाट। विक्रम सम्वत 2061 सालबाट। विद्यालय सुधार योजना निर्माण टोलीको संयोजक को हुन्छ? विद्यालय सुधार योजना निर्माण टोलीको संयोजक को हुन्छ? प्र हुन्छ। प्र हुन्छ। अन्वेषणात्मक उमेर कुन अवस्थाको विशेषता हो? अन्वेषणात्मक उमेर कुन अवस्थाको विशेषता हो? प्रारम्भिक बाल्य अवस्थाको। प्रारम्भिक बाल्य अवस्थाको। नेपालको संविधानमा उल्लेखित मौलिक हकको कार्यान्वयनका लागि राज्यले आवश्यकता अनुसार कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछ? नेपालको संविधानमा उल्लेखित मौलिक हकको कार्यान्वयनका लागि राज्यले आवश्यकता अनुसार कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछ? 3 वर्षभित्र। 3 वर्षभित्र। नेपालको संविधानमा कुन सूचीमा स्थानीय तहको अधिकार सूची उल्लेख गरिएको छ? नेपालको संविधानमा कुन सूचीमा स्थानीय तहको अधिकार सूची उल्लेख गरिएको छ? अनुसूची 8मा।
अनुसूची 8 मा लिड्स थ्योरी केसँग सम्बन्धित छ? समय व्यवस्थापनसँग। लिड्स थ्योरी केसँग सम्बन्धित छ? समय व्यवस्थापनसँग। खुला तथा दूर शिक्षा नीति लागू गर्ने दोस्रो चरणको समयावधि कुन हो? खुला तथा दूर शिक्षा नीति लागू गर्ने दोस्रो चरणको समयावधि कुन हो? 064-65 देखि 065-66 सम्म। 064-65 देखि 065-66 सम्म। कक्षा कोठा व्यवस्थापन कार्यमा विद्यार्थीहरूलाई जवाफदेही बनाउन देहाईको मध्ये कुन कार्यले सहयोग गर्दछ? कक्षा कोठा व्यवस्थापन कार्यमा विद्यार्थीहरूलाई जवाफदेही बनाउन देहाईको मध्ये कुन कार्यले सहयोग गर्दछ? कार्य उत्तरदायी तालिका। कार्य उत्तरदायी तालिकाले। कार्य उत्तरदायी तालिकाले। डकार सम्मेलन कहिले भयो? डकार सम्मेलन कहिले भयो? अप्रिल 26 देखि 28 सन् 2000। अप्रिल 26 देखि 28 सन् 2000 मा। सन् 2000 अप्रिल 26 देखि 28 मा। सन् 2000 अप्रिल 26 देखि 28 मा डकार सम्मेलन भयो। गाउँ शिक्षा योजनाको स्वीकृति कसले गर्छ? गाउँ शिक्षा योजनाको स्वीकृति कसले गर्छ? गाउँ परिषदले। गाउँ परिषदले। व्यवस्थापनमा POSD CORB। POSD CORB कसको सिद्धान्त हो? व्यवस्थापनमा POSD CORB। व्यवस्थापनमा पोस्ट कर्भ। व्यवस्थापनमा पोस्ट कर्भ POSD CORB कसको सिद्धान्त हो? लुथर गुलिकको। लुथर गुलिकको। लुथर गुलिकको। नेपाल शिक्षक महासङ्घको व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? नेपाल शिक्षक महासङ्घको व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? 8औं संशोधनले। 8औं संशोधनले। त्रिभुवन विश्वविद्यालयको 2 वर्षे बीएड कार्यक्रमलाई कुन आयोगले 3 वर्षे बनायो? त्रिभुवन विश्वविद्यालयको 2 वर्षे बीएड कार्यक्रमलाई कुन आयोगले 3 वर्षे बनायो? राष्ट्रिय शिक्षा आयोग। राष्ट्रिय शिक्षा आयोग 2049 ले। राष्ट्रिय शिक्षा आयोग 2049 ले। विद्यालयलाई शान्ति क्षेत्र कहिले घोषणा गरियो? विद्यालय शान्ति क्षेत्र कहिले लागू भयो? विद्यालयलाई शान्ति क्षेत्र कहिले लागू भयो? विद्यालयलाई शान्ति क्षेत्र घोषणा कहिले गरियो? विद्यालयलाई शान्ति क्षेत्र घोषणा कहिले गरियो? 2068 जेष्ठ 11 मा। 2068 जेष्ठ 11 अर्थात् 2068-2-11 मा। 2068-2-11 मा। शिक्षाविद हिल्डा टावाको पाठ्यक्रममा कतिवटा तत्त्वहरू उल्लेख गरिएका छन्? शिक्षाविद हिल्डा टावाको पाठ्यक्रममा कतिवटा तत्त्वहरू उल्लेख गरिएका छन्? जम्मा 7 वटा तत्त्वहरू। जम्मा 7 वटा तत्त्वहरू। थ्याङ्क यू।